ढिँडो उडेर खान गइरहेको छु। पहिलोचोटि म तरकारी बनाउँदैछु, सबै नयाँ तयारी भइसकेको छ। आलु आज मासु पाएन क्या, अनि पुलिस आएर सबै बन्द भयो, त्यही भएर मासु पाएन। तर म यहाँ आलु र च्याउ बनाएर आज ढिँडो उडेर खान गइरहेको छु। कराई बसाइ लागिसकेँ मैले, अब के गर्छु। तरकारी बनाउँछु सुरुमा, त्यसपछि म ढिँडो ओराउँछु ओर्छु बनाउँछु, त्यस च्याट च्याट खानु पऱ्यो। हेर्दै गर्नु ल है, म के गर्छु म तपाईँलाई भन्नु ल। सुरुमा म तेल हाल्छु, तेल हाल्यो होइन, काले त्यसलाई एकछिन तताउनु पर्छ, तातो हुनु पर्छ। के छ मेरो तरकारी बनाउने स्टाइल चाहिँ अर्कै छ, नयाँ चक्कु बस्दैछु। म चाहिँ यो सबै एकैचोटि हालिदिन्छु, मेरो आफ्नै तरिका छ, अनि म बेसर हाल्छु। त्यसपछि म के हाल्छु, हरियो खुर्सानी छैन रहेछ त्यो भएर, त्यसपछि अदुवा चाहिँ पिसेको छैन क्या, अदुवा पिसेको छैन रहेछ, अदुवा एकछिन हाल्छु। त्यसपछि मैले चलाइदिन्छु, त्यसपछि मैले चलाइदिन्छु, त्यसपछि मैले यो च्याउ च्याउ चाहिँ म एकछिन हाल्छु, एकछिन यसलाई छोपिदिन्छु। अब म के गर्छु भन्दाखेरि आदुवा पिस्छु, पिस्दैछु आदुवा, आदुवा पिसेको Thank you.
तरकारी पाक्नु लागि म चाहिँ अदुवा हाल्छु। Very nice, tasty. Tarkari pokyo, teska bhajeko. यहाँ म ढिँडो बसाउँछु पानी यसमा, म ढिँडो बनाउने हो। ढिँडो ढिँडो आजको खाजा भने ढिँडो हो। पत्ताको पिठो मलाई उम्लिन दिनुपर्छ। यो अगाडि यो पिठो चाहिँ किन हालेको भन्दाखेरि चाहिँ हालेन भने चाहिँ यो पिठोले पुग्दैन अरे के। पहिला बुवा मगाएर त्यसो भन्दा कि हाल्नुपर्छ अरे, हाल्यो भने चाहिँ थोरै भए पनि त्यो पिठोले पुग्छ भन्ने चलन छ। तपाईँलाई पसालेको मेरो तरकारीको पोखे हेर्नु, आज मासु पाइनँ कि त्यही भएर उम्लेको छ पानी मैले हालिदिन्छ। दाबिलो, यसलाई दाबिलो भन्छ, चाजो यसरी चलाउनु पर्छ। यो चाहिँ बहिनी हो, बहिनी सरकार हो यो। हामी दिदी ढिँडो बनाउँदैछु आजको खाना। हाल हाले हाले थोरै थोरै हाल, ओके ओके ओके, मलाई यसरी चलाउनु पर्छ। ल राम्रोसँग बनाउनु है, बिस्तारै चलाउनु।
धेरै दिनपछि हामी ढिँडो बनाएर खाँदैछु। आजको खाना चाहिँ डर हुने भयो यार। जोस् पाक्यो, मजाले पाक्यो। आज मासु पाइन कि त्यही भएर सिम्पल आलु। कस्तो मिठो छ, कसले बनाएको यो? हात चाहिँ अलिक गिलो गिलो भइन्छ।
तो ढाकल सास ल मिठो रहेछ यार, फेरि खानुपर्छ होला यार, फेरि बनाएर खानुपर्छ, कस्तो मिठो रहेछ, अब भरे खानुपर्छ होला।